नमस्कार आईटी एक्सपर्ट कम्प्युटर च्यानलमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। साथीहरु, आज मैले आफ्नो फेसबुकमा सजिलैसँग 3D फोटो कन्भर्ट गरेर 3D फोटो कसरी अपलोड गर्न सकिन्छ। साथीहरु, तपाई पनि आफ्नो फेसबुकमा 3D फोटो बनाउन चाहनुहुन्छ, सजिलैसँग अचम्म पार्न सक्नुहुन्छ जुन 3D फोटो बनाएर। तपाईले त्यसको लागि फेसबुकमा सेटिङ गर्नुपर्ने हुन्छ 3D कन्भर्सनको लागि। आफ्नो फोटोलाई तपाईले 3D बनाएर जुन तपाईको फेसबुकको न्यूज फिडमा फोटोहरु देख्नुहुन्छ, दैनिक रूपमा धेरै जसो साथीहरुले फोटो फेसबुकमा नर्मल फोटो त अपलोड गरिराख्नुहुन्छ। तर अब तपाईले सजिलैसँग 3D फोटो कसरी राख्न सकिन्छ यो म जानकारी गराउँदै छु। साथीहरु, तपाई पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला। साथीहरु, यस्तै खालका महत्त्वपूर्ण कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न इन्फर्मेसन तथा टिप्स एन्ड ट्रिक्सका भिडियोहरु छुट्ने छैनन्। आफ्नो फोटोलाई 3D बनाउन सक्नुहुन्छ र कभर फोटोमा पनि तपाईले 3D राख्न सक्नुहुन्छ। सजिलैसँग तपाईलाई एउटा फोटो चाहिँ एनिमेसनको रूपमा 3D हुनेछ। ल त साथीहरु, यो कसरी गर्न सकिन्छ म डाइरेक्टली आफ्नो मोबाइलतर्फ लगेर देखाउँदै छु। ल त साथीहरु, मोबाइलतर्फ लागौं। साथीहरु, हामी मोबाइलमा आइसकेका छौं। सजिलैसँग फेसबुकमा 3D फोटो राख्नको लागि आफ्नो फेसबुक खोल्नु होला। हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। माथि टपमा रहेको 3 लाइन अप्सनमा क्लिक गर्नु होला। 3 लाइनको अप्सनमा गइसकेपछि डाउन, सबभन्दा डाउनतिर आएर तपाईले सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा टच गर्नु होला। यो भित्रबाट तपाईले टपमा रहेको सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। सेटिङमा गइसकेपछि डाउनतिर आउनु होला। डाउनतिर आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ मिडिया एन्ड कन्ट्याक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो मिडिया एन्ड कन्ट्याक्टको अप्सनबाट मिडिया एन्ड कन्ट्याक्टको अप्सनमा एकचोटी टच गर्नु होला। यति गरिसकेपछि डाउनतिर आउनु होला र तपाईले देख्न सक्नुहुन्छ तलतिर भिडियो एन्ड फोटो सेटिङ भन्ने अप्सन आउँछ र यसमा गएर चाहिँ तपाईले के गर्नु होला भनेपछि फोटो अपलोड अप्सनमा गएर चाहिँ फोटो अपलोड एचडी भनेको छ, यसमा टच गर्नु होला। यो चाहिँ अन गर्नुपर्ने हुन्छ र अर्को अप्सन छ रेड्युस 3D फोटो मोसन भनेको छ। अब चाहिँ यसलाई 3D मोसनमा चाहिँ बनाउनको लागि 3D मोसनमा इफेक्ट दिनको लागि चाहिँ हामीले यो रेड्युस 3D फोटो मोसन भनेको छ, यसलाई पनि अन गरिदिनु होला। यो सेटिङ चाहिँ तपाईले 100% गर्नु होला। सपोर्ट नगर्न सक्छ, त्यसकारणले गर्दा हामी यो सेटिङ चाहिँ अलरेडी गरिराख्नु पर्ने हुन्छ। जस्ट दुईवटा सेटिङ, फोटो अपलोड एचडी र रेड्युस 3D फोटो मोसनलाई चाहिँ इनेबल गर्नु होला। अब ब्याक आउनु होला। अब चाहिँ आफ्नो प्रोफाइलमा टच गर्नु होला। यति गरिसकेपछि हामीले टपमा नै एउटा जुन कभर फोटोमै एनिमेसन एउटा 3D क्रिएट गर्न सकिन्छ। जस्ट मैले पहिले चाहिँ कभर फोटोमा एनिमेसन कसरी राख्ने, जस्तो 3D कसरी बनाउने, यो क्यामेराको अप्सनमा टच गर्नु होला र सिलेक्ट आर्टवर्क भन्ने अप्सनमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले यसमा 3D अप्सन 3D का फोटोहरु सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईले यहाँनिर 3D का फोटोहरु देख्न सक्नुहुन्छ। 3D को फोटो चाहिँ कस्तो हुन्छ भनेपछि यस्तो टपमा चाहिँ यस्तो एनिमेसन वाला माथि टपमा देख्न सक्नुहुन्छ, जसको अप्सन एउटा आइकन देखाउँछ यस्तो खालको एनिमेसन 3D वाला। त्यस्तो फोटोलाई मात्र यहाँनिर टच गर्नु होला र माथितिर देख्न सक्नुहुन्छ। अब तपाईको मोबाइल हल्लाउनु भयो, चलाउनु भयो भनेपछि यो चाहिँ एनिमेसनको रूपमा देख्न सक्नुहुन्छ। चारैतिर यसरी चाहिँ 3D मा हेर्न सक्नुहुन्छ, देखिरहनु भएको छ। अब यसलाई चाहिँ नेक्स्ट गरिदिनु भयो भने यो तपाईको कभर फोटो चाहिँ एनिमेसनको रूपमा सेभ हुन्छ। तपाईको आफ्नो पर्सनल फोटोलाई चाहिँ 3D मा अपलोड गर्ने तरिका पनि म जानकारी गराउँदै छु। जस्ट अब तपाईले आफ्नो फोटो चाहिँ 3D मा कन्भर्ट गरेर यसरी जुन माथि टपमा मैले देखाए यो फोटो चाहिँ 3D मा छ। यसरी तपाई 3D मा देख्न सक्नुहुन्छ। यसरी 3D मै आफ्नो फोटोलाई पनि तपाईले 3D बनाउन सक्नुहुन्छ, चारैतिरबाट यसरी हेर्न मिल्ने खालको। त्यसको लागि तपाईले आफ्नो फोटोलाई अपलोड गर्नु होला। जस्ट आफूले जुन पोस्टको अप्सनमा लगाएर चाहिँ टच गर्नु होला। त्यसपछि फोटो एन्ड भिडियोको अप्सनबाट तपाईले एउटा फोटो अपलोड गर्नु होला। जस्ट मैले एउटा फोटो चुज गरे। अब यो फोटोलाई चाहिँ 3D मा कन्भर्ट गर्नको लागि जस्ट मैले अब यहाँनिर देख्न सक्नुहुन्छ तलतिर अप्सन पनि आइरहेको छ र माथितिर देख्न सक्नुहुन्छ इफेक्ट भनेर लेखेको छ। यो इफेक्ट भन्ने अप्सनमा चाहिँ टच गर्नु होला। अब यति गरिसकेपछि यो फोटोको तलतिर डाउनतिर आएर यसरी मुभ गर्नु होला र इफेक्टको छेउतिर देख्न सक्नुहुन्छ 3D भनेर लेखेको छ। अब यो 3D भन्ने अप्सनमा चाहिँ एकचोटी टच गर्नु होला।
अब यति गरिसकेपछि तपाईँको फोटो चाहिँ क्रिएटिङ योर 3D फोटो भन्ने अप्सन चाहिँ देखा पर्छ र यो फोटो चाहिँ तपाईँको 3D फोटोको रूपमा कन्भर्ट भइहाल्छ र यसलाई चाहिँ मुभेबल भन्छ र तपाईँले सजिलोसँग एउटा एनिमेसनको रूपमा चाहिँ मुभ गर्न मिल्छ चारैतिरबाट। अब यति गरिसकेपछि तपाईँले अब यसलाई चाहिँ क्लोज गर्दा हुन्छ र यो चाहिँ मुभ गर्न मिल्ने खालको चाहिँ 3D को रूपमा चाहिँ कन्भर्ट हुन्छ। सजिलैसँग यसलाई मुभ गर्न मिल्छ। यदि मुभ भएन भने यसलाई चाहिँ 3D मा अलरेडी भइहाल्छ। जस्तो हल्का ब्लर भए जस्तो आइरहेको छ तर हामी अलरेडी तपाईँको ब्याकग्राउन्ड चाहिँ ब्लर छ भने अझ राम्रो देखिन्छ। जस्ट पोस्ट गरे पनि राम्रै हुन्छ यो फोटो चाहिँ। जस्तो हाम्रो यो चाहिँ 3D मा हुन्छ। जस्ट अब यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो फोटो चाहिँ पोस्ट भइसकेको छ। अब यो फोटोलाई देख्न सक्नुहुन्छ यहाँनिर तर जुन मोबाइलको अप्सनलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ भन्छ। हामी मोबाइललाई चाहिँ यसरी हल्लाएको खण्डमा चाहिँ अलरेडी यसरी मुभ हुन्छ। देख्न सक्नुहुन्छ चाहिँ मुभेबल छ साथीहरु। देख्न सक्नुहुन्छ 3D को अप्सन छ किनकि हाम्रो यो एकतिरको फोटो मात्रै भएकाले गर्दा यो चारैतिरबाट हेर्न मिल्दैन र हाम्रो यो चाहिँ 3D को रूपमा चाहिँ ब्लर भएको अवस्थामा चाहिँ एकदम राम्रो क्लियर आउँछ। जस्तो मेरो चाहिँ यो फोटो चाहिँ ब्लर थिएन त्यसकारणले गर्दा अझ त्यही पनि हेर्न सक्नुहुन्छ। अब यसरी मुभ गर्दा पनि यो फोटो चाहिँ 3D को रूपमा चाहिँ यसरी सार्दा पनि 3D को रूपमा चाहिँ देखिन्छ र मोबाइल जस्तो मैले यहाँनिर अरू पनि अपलोड गरेको थिएँ यो चाहिँ 3D पुरै फेसबुकबाट लिएको फोटो हो। यो पनि मैले 3D को रूपमा राखेको छु। देख्न सक्नुहुन्छ पनि 3D छ किनकि यसलाई मुभ गर्न मिल्छ। देख्न सक्नुहुन्छ यो चाहिँ 3D रहेको छ साथीहरु। 3D रहेको छ। साथीहरु यो त थियो आफ्नो फेसबुकमा सजिलैसँग 3D फोटो कन्भर्ट गरेर 3D फोटो बनाउने तरिका। साथीहरु तपाई पनि यो भिडियो हेरेर यो गर्न जान्नु भएको छ। साथीहरु भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला। साथीहरु यस्तै खालका महत्त्वपूर्ण कम्प्युटर सम्बन्धी टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्सका भिडियोहरू छुट्ने छैनन् र तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ल त साथीहरु यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै अर्को भिडियो लिएर आउने छु। धन्यवाद। जय नेपाल।